इस पाली को चाड़ पर्व में इलेक्ट्रिक स्कूटर खरीद करने सोची राख्स आज हमी में के कस्ता इलेक्ट्रिक स्कूटर उपलब्ध रहने विषय को बारे में जानकारी राखने क्रम में ग्लोबल सेवेन को शोरूम आईपुगे छं जहाँ से जो इलेक्ट्रिक स्कूटर इटालियन ब्रांड को रहेक बताने भाषा रपलब्ध मध्य ब्रांडेड इलेक्ट्रिक स्कूटर होने दावी कर यह स्कूटर कस्तो इसमें के अफर पा सकूँ अन्य सुविधा के भगात का विषय में संपूर्ण जानकारी इस भिडियो में समेटने। नमस्कार दर्शक महानुभावहरु, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारीकेन्द्र.com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक युट्युब च्यानल जानकारी केन्द्र। यस च्यानलमा हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरु उपलब्ध रहेका छन् भन्ने विषयहरुको बारेमा जानकारीमूलक भिडियो सामग्री प्रस्तुत गर्ने गरेका छौं। आउनुहोस् दर्शक महानुभावहरु, ढिला नगरीकन लागौं। नेपालमा उपलब्ध इकोब्रिज ब्रान्डको इलेक्ट्रिक स्कूटरहरुको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ लागौं। र यो इकोब्रिज ब्रान्डको कुन-कुन मोडलहरु नेपालमा उपलब्ध रहेका छन्, प्राइस के छ, कलर के छ, रेन्जहरु के छ, त्यस्तै अन्य सुविधाहरु के छ भन्ने लगायतका विषयहरुमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बीचमा शंकर सर हुनुहुन्छ। सरियालाई स्वागत छ जानकारी केन्द्रमा। धन्यवाद तपाईलाई र यो भिडियो हेर्नु भएका सम्पूर्ण दर्शकवृन्दहरुलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। हजुर, र अहिले त हामी चाडबाडको नजिकै पनि छौँ है, र अहिले चाहिँ निकै राम्रो अफर छ भनेर पनि बताउनु भएको छ र हामीसँग धेरै मोडलहरू हामीले देखिरहेछौँ होइन। अफरको बारेमा पनि हामी पछि कुराकानी गर्ने नै छौँ। अहिले चाहिँ हाम्रो कुन कुन मोडलहरू छ त्यसको अलिकति बताइदिनु, पावर पर्फर्मेन्सहरू के छ, यता छेउबाटै अलिकति स्टार्ट गर्नुहुन्छ। ओके, हाम्रो यो ब्रान्ड भनेको इटालियन ब्रान्ड हो, इकोबिट भन्ने हाम्रो ब्रान्डको ब्रान्ड नेम हो। यो नेपाल लगायत विश्वका करिब 80 मुलुकहरुमा बिक्री वितरण भइरहेको छ र यो ब्रान्डमा विशेष गरी क्वालिटी अथवा गुणस्तरको लागि यो ब्रान्ड छान्ने भनेर हामीले भन्न चाहन्छौँ। र यहाँ थुप्रै स्कुटरका मोडलहरू छ, जस्तो कि यसलाई हामी ई रेट्रो स्टार भन्छौँ। यसमा चाहिँ लिथियम आयन ब्याट्री प्रयोग भएको छ, यसले एकपटकको फुल चार्जमा करिब 100 किलोमिटर जति रेन्ज दिन सक्छ र यो चाहिँ दुईवटा भेरिएन्टमा छ, सिङ्गल ब्याट्री र डबल ब्याट्रीमा लैजान सक्नुहुनेछ। यो सिङ्गल ब्याट्रीको 2,35,000 यसको मूल्य सुरु हुन्छ। त्यसै गरी मसँग छ यो डिजाइन, यो भ्याक्स भन्छौँ हामी यसलाई। यो चाहिँ एकपटकको फुल चार्जमा करिब 60-70 किलोमिटरको रेन्ज दिन्छ र यसको मूल्य जम्मा 2,01,000 रहेको छ र यसमा 3,000 वाटको बोसको मोटर प्रयोग गरिएको छ। त्यसैले यो हेर्दा सानो भए पनि दुईजना व्यक्तिहरूलाई सजिलै काठमाडौँ उपत्यका जस्तो उकालो ओह्रालो भएको ठाउँमा सजिलै यसले ट्राभल गराउन सक्छ। ए, यसमा कतिवटा कलरहरू चुज गर्न सकिन्छ? यसमा चाहिँ हामीसँग 3 कलर हो, रातो, कालो र सिल्भर कलर यसमा उपलब्ध छ होइन। त्यसै गरी अर्को छ, यो सबैभन्दा बढी रुचाइएको मोडल भनेको हाम्रो R3 हो। यो R3 पनि प्रोमा हो होइन। R3 प्रो भनेको कम्प्लिट अफ रोडिङ इलेक्ट्रिक स्कुटर हो र सिटी राइडको लागि पनि यो अति नै उपयुक्त छ। अफ रोडिङ भन्ने बित्तिकै कसै कसैले एउटै मात्रै कम्पोनेन्टलाई लिएर पनि अफ रोडिङ भनेर प्रचार गरेको पाइन्छ। अफ रोडिङको लागि चाहिने 5 कम्पोनेन्टहरू यसको अफ रोडिङ छ, जस्तो कि चेसिसको गुणस्तर अथवा वेट होइन, बडी पार्ट्स, टायरको साइज, ग्राउन्ड क्लियरेन्स र मोटरको तान्ने क्षमता अथवा मोटरको क्यापेसिटी। यो 5 कम्पोनेन्ट यो फुल्ली अफ रोडिङको लागि हो। यसमा चाहिँ 4,000 वाटको गियर मोटर दिइएको छ, जसमा कुलिङ वाटर पनि हामी प्रयोग गर्छौँ, जसको कारणले जस्तो कि इलेक्ट्रिक स्कुटरले उकालो तान्दैन कि भन्ने जुन एउटा भ्रम छ मार्केटमा, त्यो किन हो भने लगातार लामो दूरी गइरहँदा अथवा उकालोमा गइरहँदा इलेक्ट्रिक स्कुटरले नतान्ने समस्या किन हुन्छ भने त्यो मोटर हिट भएको कारणले। तर यसमा कुलिङ वाटर प्रयोग भएको हुनाले त्यो हिटलाई कम गरेर यसले चाहिँ सजिलै मुभ गर्न सक्छ। जस्तो कि काठमाडौँ उपत्यकाको कुरा गर्नुपर्दा, व्हाइट गुम्बाको बाटोलाई अत्यन्तै उकालो बाटो भनेर मानिन्छ, जहाँ 30-40 डिग्रीसम्म पनि उकालो तान्नुपर्ने अवस्था हुनसक्छ। त्यस्तो ठाउँमा दुईजना व्यक्तिलाई यसले सजिलै चलाएर लैजान सक्छ, त्यति पावरफुल मोटर यसमा प्रयोग गरिएको छ। र यसको प्राइस चाहिँ 4,30,000 राखिएको छ। एकपटकको फुल चार्जमा यसले सिङ्गल ब्याट्री प्रयोग गर्नुहुन्छ भने 100 किलोमिटर र दुईवटा ब्याट्री प्रयोग गर्नुहुन्छ भने करिब 200 किलोमिटरको रेन्ज दिन्छ। हजुर, र प्राइस त जुन भनिराख्नु भएको छ त्यसमा अझै पनि अहिले चाहिँ फेस्टिभल अफर छ भनेर पनि बताउनु भएको छ, त्यसको बारेमा पनि हामी बुझ्ने नै छौँ। र त्यस्तै हामीसँग अर्को मोडल पनि छन् सर। मैले भनिरहेको यो प्राइजहरूमा फेस्टिभल स्किमका कुराहरू त्यसमा थप पाउनुहुनेछ, त्यसको विषयमा फेरि पनि गौतम सरले भने जस्तै फेरि त्यसलाई व्याख्या गरौँला। र मसँग रहेको छ यो अर्को यो मोडल, यो चाहिँ R3
यो R3 मोडेलमा दुईवटा ब्याट्री प्रयोग गरिएको छ। एक पटकको फुल चार्जमा करिब 120-130 किलोमिटरसम्मको रेन्ज यसले दिन सक्छ र यो पनि अफरोडिङ इलेक्ट्रिक स्कुटर हो। नेपालमा अफरोडिङ सिटी राइडकै लागि त गुणस्तरीय स्कुटर पाउन गाह्रो भइरहेको अवस्थामा यो चाहिँ हामीले अफरोडिङकै लागि उपयुक्त हुने किसिमले स्कुटर ल्याएका छौँ। यसमा पनि 3000 वाटको बोसको मोटर प्रयोग गरिएको हुनाले यो निकै पावरफुल र किफायती पनि छ र यसको मूल्य डबल ब्याट्रीमा जम्मा 380,000 रुपियाँ हामीले कायम गरेका छौँ। र अफरोडिङ भनिसकेपछि यसको ग्राउन्ड क्लियरेन्सको कुराहरू पनि आउँछ, कति पाउन सक्छौँ, कति एमएम छ यसमा? यिनीहरू मोडलहरूमा हाम्रो ग्राउन्ड क्लियरेन्स 175 एमएम छ। 175 एमएम अग्लो ग्राउन्ड क्लियरेन्स भनेको कतिपय अफिसियल मोटरसाइकल भन्दा पनि बढी हो। र त्यो कलर अप्सनको कुरा गरिसक्नु भयो सरले? हजुर हजुर, कलर अप्सन हाम्रो चाहिँ यी मोडलहरूमा R3 र R3 प्रोमा चाहिँ जस्तो कि यो ग्रेमा रेड मिक्स भएको एउटा कलर छ, त्यसै गरी ब्लू कलर पनि छ, त्यसै गरी व्हाइट कलर छ र अर्को चाहिँ ब्ल्याक कलरमा पनि हामीले अन्तिममा राखिएको यो कलर ब्ल्याक कलर छ, यो कलरमा पनि उपलब्ध छ। र सर हामीसँग उपलब्ध यो स्कुटरहरूको त बताइसक्नु भएको छ होइन, अरू पनि छ मोडलहरू हामीसँग यहाँ स्टकमा नभएको अरू कुनै मोडलहरू पनि पाउन सक्छौँ कि? त्यस्तो छ, यस्तो अपकमिङ के पनि हुन्छ भने एउटा मल्टिनेसनल कम्पनीहरूले कुनै पनि प्रोडक्टहरू लन्च गर्नुभन्दा पहिला त्यसलाई राम्रोसँग सडकमा परीक्षण नगरेसम्म उतार्ने चलन हुँदैन। यो चाहिँ एउटा गुणस्तरमा विश्वास गर्ने मल्टिनेसनल कम्पनीहरूको विशेषता हो। त्यस्ता हामी एउटा दुईवटा मोडल चाहिँ हामीले अहिले आन्तरिक परीक्षणमा परीक्षण गरिरहेका छौँ, त्यसलाई अहिले नै अनबिल नगरौँ होइन, त्यो बिस्तारै आउने छ भने यो भइरहेको स्कुटरहरूमा पनि थप केही हाम्रो नेपाली बाटो माटो अनुसार सौदो केही परिमार्जनहरू पनि हामीले गर्ने प्रयास गरिरहेका छौँ। आउने समयहरूमा आउने दिनहरूमा हामीले अझै योभन्दा पनि उत्कृष्ट स्कुटरहरू अथवा मोटरसाइकलहरू पनि इलेक्ट्रिकमा हामीले उपलब्ध गराउने जमर्को चाहिँ गरिरहेका छौँ। र आजको भिडियोको चासोको विषय भनेको चाहिँ के छ त अफर यो चाडबाडको नजिकै गर्दाखेरि होइन, चाडबाडको बिचमा यो इलेक्ट्रिक स्कुटर किन चाहिराख्नु भएको छ अनि के कस्तो अफर पाउन सक्नुहुन्छ है, त्यो पनि बताइदिनु। यता पछाडिपट्टि लेखिराख्नु भएको छ इकोबिट फेस्टिभल भाइब्स भनेर। हजुर हजुर, यो एकदमै सही कुरा उठाउनु भयो। सर्वप्रथम त तपाईँहरू लगायत यहाँ भिडियो हेरिरहनुका सम्पूर्ण दर्शकवृन्दहरूलाई नेपालीहरूको महान पर्व बडा दशैं, शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र शुभकामना त्यसै शुभकामना हुँदैन, हामीले पनि हामीसँग भएका प्रोडक्टहरूमा विभिन्न सुविधाहरू अथवा छुटहरू विभिन्न स्किमहरू हामीले सञ्चालन गरेका छौँ। सर्वप्रथम हामी यो एउटा 15,000सम्मको डिस्काउन्ट अफरको कुरा पनि मैले यसमा जोड्न चाहेँ। हामी के गर्छौँ भने लक्की ड्र त भन्ने चलन धेरै कम्पनीहरूमा हुन्छ, तर हामीले 7,000-15,000सम्मको लक्की ड्र कुपन राखेका छौँ। त्यो कुपन लेख्ने पनि तपाईँहरू हरेक कस्टमरले आफूले लेख्नुहुन्छ अनि त्यो कुपनहरू सबै बक्सभित्र राख्नुहुन्छ, हल्लाउनुहुन्छ र आफैले पिक गर्नुहुन्छ, तान्नुहुन्छ। जुन पर्छ चाहे 7,000 परोस्, चाहे 10,000 परोस्, चाहे 15,000 परोस्, उहाँले नै लेखेको अङ्क जति पर्छ त्यति बराबर हामीले नगद छुट चाहिँ यसमा उपलब्ध गराएका छौँ। त्यो बाहेक हामीले जस्तो कि यो एक वर्षको कर पनि हामीले कम्पनीको तर्फबाट तिरिदिनेछौँ। यो सँगसँगै हामीले एउटा चार्जर जस्तो भनौँ न, यो R3 अथवा R3 मोडलको कुरा गर्नुहुन्छ भने, R3 प्रोको कुरा गर्नुहुन्छ भने बजारमा म्याक्सिमम 5 एम्पियर 6 एम्पियरको चार्जर दिने चलन छ, तर हामीले 10 एम्पियरको चार्जर फ्री अफ कस्टमा 10 एम्पियरको चार्जर दिन्छौँ र एउटा प्रिमियम हेलमेट पनि दिन्छौँ। प्राय कम्पनीहरूमा के हुन्छ भने हेलमेट फ्रीमा दिने त हो नि भनेर कमसल खालको हेलमेट दिने चलन छ, त्यो चाहिँ हामीले गर्दैनौँ। हामी एकदमै प्रिमियम हेलमेट तपाईँहरूलाई निशुल्क रूपमा दिन्छौँ। र अर्को कुरा के पनि छ भने, सबैसँग नगद हुन्छ भन्ने पनि हुँदैन। कतिपयसँग अहिले तत्काल नगद नभएको अवस्था छ भने हामीले ब्याङ्किङ फाइनेन्सको पनि सुविधा चाहिँ उपलब्ध गराएका छौँ। त्यसका लागि कम्तीमा 30% जति डाउन पेमेन्ट गर्नुभयो भने बाँकी 70% रकमलाई 18 महिनासम्मको किस्ता बनाएर तिर्न सक्नुहुन्छ र त्यसमा ब्याज चाहिँ लाग्दैन। 0% अथवा 0% ब्याजमा फाइनेन्सको सुविधा पनि पाउन सक्नुहुन्छ। र त्यसै गरी जस्तो तपाईँसँग केही पुराना स्कुटर अथवा बाइकहरू पनि हुनसक्छ, त्यस्तो छ भने पनि हामीले ती पुराना स्कुटर अथवा बाइकलाई खरिद गरेर नयाँ इकोभिटका स्कुटरहरू हामी उपलब्ध गराउँछौँ। बनाएको मतलब हामीले एक्सचेन्जको सुविधा पनि उपलब्ध गराएका छौँ।
हजुर पक्कै पनि यो धेरै सुविधाहरू सहित चाहिँ यसपालिको चाहिँ चाडबाडको अफर पनि दिनुभएको छ र धेरैले रुचाउनु होला भन्ने हामीले पनि अपेक्षा लिएको छौँ है। स्योर सर्ट 7,000-15,000 डिस्काउन्ट, त्यसमा चार्जर, हेलमेट, एक्सचेन्ज फाइनेन्सको सबै सुविधाहरू प्रोभाइड गर्नुभएको छ र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो इकोबिटको बारेमा भन्नै पर्ने या हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ। मैले त विशेष गरी अब यहाँ आउनुहुने दर्शकहरू कस्टमरहरू अथवा भिडियो हेरिरहनुका दर्शकहरूलाई मैले विशेष अनुरोध के गर्न चाहन्छु भने सवारी साधन भनेको यसमाथि हाम्रो प्राण राखेर हिँड्ने चिज हो। हामीले जस्तो कि विश्वकर्मा बाबा भनेर पूजा गर्छौँ, यसलाई भगवान् मानेर पूजा गरेका हुन्छौँ, किनभने यसमाथि हाम्रो प्राण छ। जुन चिजमा हामीले प्राण राखेर हिँडेका हुन्छौँ त्यसमा हामीले गुणस्तरमा हेलचेक्राइ नगरौँ। जस्तो पाए त्यस्तो ब्रान्डमा जाने अथवा कसैले 50,000-00,000 रुपियाँ डिस्काउन्ट दियो भन्दैमा एउटा गुणस्तरहीन प्रोडक्टमा गएर चाहिँ नफस्नु होला भनेर म विशेष अनुरोध गर्न चाहन्छु। र विशेष गरी जस्तो कि भिडियो हेर्नुहुन्छ अथवा अन्य माध्यमबाट डिजिटल माध्यमबाट हेर्नु होला, तपाईँलाई अझै पनि प्रष्ट रूपमा त्यस्तो नलागेको हुनसक्छ यो राम्रो छ अथवा नराम्रो छ, त्यसले गर्दाखेरि फिजिकल रूपमै आउनुहोस्, हाम्रो सोरुममा आउनुहोस्, भिजिट गर्नुहोस्, यो प्रोडक्टलाई हेर्नुहोस्, चलाएर पनि चेक गर्नुहोस्। होइन, मैले भनेका हामीले भनेका कतिपय कुराहरूलाई तपाईँ स्वयं आफैले परीक्षण गरेर हेर्नु होला र यो चेक गर्दा टेस्ट गर्दाखेरि यसको स्पिडहरू टेस्ट गर्नु, उकालोमा कतिको तान्छ भनेर पनि टेस्ट गर्नु, किनभने पाहाडै पाहाडले घेरिएको हाम्रो देश घेरिएको भन्नाले पनि पाहाडै पाहाड धेरै भएको, पाहाडमा पाहाडी बाटोहरूमा कच्ची बाटोहरूमा पनि धेरै हिँड्नुपर्ने भएको भएर त्यसको लागि उपयुक्त छ कि छैन परीक्षण गरेर लिनुहोस् न। हामी त के छ भने क्वालिटी हाम्रो प्रडक्टमा छ भन्ने हिसाबले हामी ढुक्क छौँ, तर तपाईँहरू पनि आफू ढुक्क हुने गरी परीक्षण गरेर लिनुहोला। बजारमा भएका जुनसुकै सामानहरू हेर्दा टिलिक्क टल्केको छ, चम्केको छ अथवा राम्रो स्किम छ भन्दैमा त्यसको पछाडि नलाग्नु होला भन्न चाहन्छु। र यो टेस्ट गर्नको लागि अथवा चेक गर्नको लागि हाम्रो यो उत्तर ढोका लाजिमपाट एरियाको उत्तर ढोकामा रहेको सोरुम ग्लोबल 7 प्राइभेट लिमिटेड लेखिएको सोरुमभित्र आएर चेक गर्नुहोला, टेस्ट राइड गर्नुहोला। हामीले टेस्ट राइड गर्नेहरूको लागि पनि केही न केही उपहारहरूको व्यवस्था गरेका छौँ, आउनुहोला, सरसामान हेर्नुहोला अनि त्यसपछि खरिद गर्नुहोला भनेर भन्न चाहन्छु। हजुर पक्कै पनि आफूले चाहिँ मजाले यहीँ सोरुममै आएर चाहिँ जाँच गरेर चाहिँ टेस्ट राइड गरेर मजाले चित्त बुझाएर लिएर जान सकिने अप्सन छ भनेर पनि बताइसक्नु भएको छ र स्कुटरहरू पनि धेरै नै राम्रो पनि छ र आगामी दिनमा पनि हामी यो सबै स्कुटरहरूको चाहिँ इन्डिभिजुअल यसको पावर पर्फर्मेन्स के छ टेस्ट राइड सहितको भिडियोहरू अवश्य पनि ल्याउने प्रयास गर्ने नै छौँ। हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, जानकारी केन्द्रलाई धेरै धेरै धन्यवाद र क्यामेरा खिचिरहनु भएका मित्रलाई पनि धेरै धेरै धन्यवाद र अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिइरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र अन्त्यमा फेरि पनि भन्न चाहन्छु यो बडा दशैँ, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सबैजनाको सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, थ्याङ्क यू सर।